नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता लिन नसक्दा वैकल्पिक गठबन्धनको प्रयास निष्फल। विश्वासको मत र अविश्वासको प्रस्तावबारे 4 दलको मुख चारतिर। नेता पाण्डे र भुसाल एमालेको साधारण सदस्यबाट 6 महिना निलम्बित। असन्तुष्ट खेमाले थाल्यो समानान्तर कमिटीको अभ्यास। नेपाल भन्छन् पार्टी ओलीको निजी कम्पनी होइन। काठमाडौँ तराई द्रुतमार्गको दोस्रो प्याकेजको ठेक्का प्रक्रिया रद्द गर्न लेखा समितिको निर्देशन। पूर्व योग्यतामा एउटा कम्पनी मात्र छानिनु शङ्कास्पद भएको भनाई। ब्राजिलमा 1 महिनामै 66,000 बढी कोरोना संक्रमितको मृत्यु। अस्पतालमा जनशक्ति र उपकरण अभाव हुँदा सरकार आलोचित। र राष्ट्रिय क्लब लिग भलिबल सुरु। पुरुषतर्फ एपिएफ र पुलिसको विजय सुरुवात। महिलामा न्यू डायमन्डले ढोरपाटनलाई हरायो। नेकपा एमाले उपमहासचिव घनश्याम भुसाल र स्थायी समिति सदस्य सुरेन्द्र पाण्डेलाई पनि पार्टीको सदस्यबाट 6 महिनाका लागि निलम्बन गरेको छ। गुटबन्दी र पार्टी हित विपरीत गतिविधि गरेको आरोपमा सोधिएको स्पष्टीकरणमा दुवै नेताले चित्त बुझ्दो जवाफ नदिएको ठहरसहित एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले निलम्बनको निर्णय गरेका हुन्। पार्टीका तर्फबाट महासचिव ईश्वर पोखरेलले सोधेको 3 दिने स्पष्टीकरणको जवाफ दिन ढिलाइ गरेको भन्दै भुसाल र पाण्डेलाई थप 24 घण्टे निर्देशन दिएका थिए। दुवै नेताले मंगलबार स्पष्टीकरण दिएका थिए। यसअघि एमाले माधव नेपाल र भीम रावललाई पनि स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै 6 महिनाका लागि पार्टी सदस्य समेत नरहने गरी निलम्बन गरिसकेका छन्। सर्वोच्च अदालतको निर्णय अनुसार एमाले बिउतिए पनि अध्यक्ष ओलीले एकलौटी पार्टी चलाएको भन्दै नेपाल पक्षले छुट्टै भेला र संगठन पुनर्गठन गर्दै आएको छ। एमाले नेता माधव नेपालले पार्टी केपी ओलीको निजी कम्पनी नभएकाले विधि र विधान विपरीत गरिएको कारबाही अस्वीकार्य रहेको बताएका छन्। पार्टीको पदाधिकारीमा आफ्नो बहुमत रहेकाले ओलीलाई असह्य भएको नेपालको भनाइ छ। कास्की जिल्ला स्तरीय कार्यकर्ता भेलामा आज पोखरामा नेपालले ओली पार्टीको विधि र विधानमा चल्न नचाहने भएकाले गुटको प्राइभेट कम्पनी चलाउन खोजेको आरोप लगाए। केपी ओलीको के भएको निजी कम्पनी हो त्यो। त्यसैले हामी कहिले पनि नेकपा एमालेका स्थायी कमिटीका सदस्य हौ, वरिष्ठ नेता हौ र उपाध्यक्षहरू, उपमहासचिव, सचिवहरू यी सबै पदाधिकारीको रूपमा रहेका छन्। 10 जना हाम्रो पक्षमा, केपीको पक्षमा 5। यो पदाधिकारीको नाम सुन्यो कि केपीलाई पसिना छिट पसिना निस्किन्छ। अहिले एमाले भित्र पद र व्यक्तिको लडाई रहेको आशंका पनि उनले व्यक्त गरे। अहिले सरकारमा भएकाले ओलीको दम्भ बढी भएको र सरकारबाट बाहिरिएपछि ओली कमजोर हुने नेपालको भनाइ थियो। एमालेका 8 लाख सदस्यमध्ये ओलीका 2 लाख मात्रै सदस्य रहेको उनले बताए। यसैबीच नेपाल समूहले कास्कीमा धनराज आचार्यको नेतृत्वमा 75 सदस्य समानान्तर कमिटी घोषणा पनि गरेको छ। अदालतको आदेशमा एमाले र माओवादी नाममा 2 फरक दल अस्तित्वमा आएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिनुपर्ने कि नपर्ने भन्ने बहस सृजना भएको छ। माओवादीले ओली सरकार ढाल्न चाहे पनि समर्थन फिर्ता लिन सकेको छैन। बरु प्रधानमन्त्रीले नै विश्वास प्रमाणित गर्नुपर्ने तर्क गरिरहेको छ भने अन्य विपक्षी दलले माओवादीले समर्थन गरिरहेसम्म नयाँ सरकार गठनको ढोका नखोल्ने बताउँदै आएका छन्। ओली पक्षधर पनि माओवादीले समर्थन कायम राखिरहेसम्म विश्वासको मत लिनु नपर्ने अडानमा छ। प्रमुख 4 दलको मुख चारतिर फर्किँदा सत्ता समीकरणको खेल तत्काल कुनै निष्कर्षमा पुग्ने देखिएको छैन। नेकपा माओवादी केन्द्रको बिहिबार बसेको स्थायी समिति बैठकले नयाँ सरकार गठनबारे आफ्नो धारणा प्रष्ट गर्न नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टी जसपालाई आग्रह गर्यो। माओवादी भनाइमा नेपाली काङ्ग्रेस र जसपाले किता प्रष्ट नपार्दा सरकार गठनमा अप्ठ्यारो परेको भनेको छ। हामीले औपचारिक रूपमा हाम्रो पार्टीको यो सरकारलाई समर्थन छैन भनेर लेखेर दिने प्राविधिक कुराका कारणले नेपाली काङ्ग्रेस र जसपाले निर्णय नगरेको भन्ने कुरा सत्य होइन। नेपाली काङ्ग्रेस र जसपाले आफ्नै दृष्टिकोणको आधारमा निर्णय गर्नु पर्यो। यो सरकारलाई राख्ने कि अविश्वासको प्रस्ताव पेश गर्ने, त्यसको निम्ति हामी गम्भीर अपिल गर्दछौँ।
तर अरूसँग जवाब माग्दै सरकारको चर्को आलोचना गरिरहेको माओवादी केन्द्र आफू भने अहिले पनि सत्तापक्ष हो। फागुन 23 गते सर्वोच्च अदालतले नेकपा खारेज गरेसँगै सरकार सङ्कटमा हुँदा समेत माओवादीले ओली सरकारलाई दिएको समर्थन फिर्ता लिन सकेको छैन। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले समर्थन छिट्टै फिर्ता लिएर ओली इतरको गठबन्धन गर्ने भनिरहेको छ। तर माओवादीकै कारण 1 महिनादेखि नयाँ सरकार गठन अलमलमा परेको काङ्ग्रेस र जसपाको दाबी छ। नेकपा माओवादीले समर्थन फिर्ता पनि नलिएको एक। दोस्रो कुरो, जनता समाजवादी पार्टीले हामी चाहिँ गणितीय रूपमा एक ढिक्काका साथ उभिन्छौँ भन्ने खालको मनोवैज्ञानिक रूपमा सङ्केत पनि प्रष्ट नगरेको अवस्थामा नेपाली काङ्ग्रेस पार्टीले सत्ता समीकरणको लागि हामी प्रधानमन्त्री हामीलाई बनाउनु पर्यो भनेर पनि भन्ने क्रममा गएका छैनौँ र अरूले प्रधानमन्त्री बन्नुहोस् भन्दै गर्दाखेरि प्रधानमन्त्रीको पदलाई एकदम मुस्कुराएर ग्रहण गरिहालेको अवस्थामा पनि नेपाली काङ्ग्रेस पार्टी छैन। सत्तामा बस्न पनि नसक्ने, निस्कन समेत डर मानिरहेको माओवादीले पार्टी नै फरक भइसकेको अवस्थामा प्रधानमन्त्री ओलीले संसदबाट विश्वासको मत लिनु संवैधानिक बाध्यता भएको नयाँ तर्क संसदमा उठाएको छ। तर सत्तारूढ दल एमाले भने माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता नलिँदासम्म विश्वासको मत लिनुपर्ने बाध्यता नरहेको बताएको छ। उहाँहरूले समर्थन फिर्ता लिने औपचारिक रूपमा गर्नुभयो भने त्यसपछि सरकारले विश्वासको मत लिनुपर्छ। जबसम्म उहाँहरूले समर्थन फिर्ता लिनुहुन्न तबसम्म त्यो बोल्नु अनैतिक, अमर्यादित, असंसदीय, लोकतन्त्र विरोधी, प्रजातन्त्र र संविधान विरोधी कुरा मात्रै हो। त्यसको कुनै पुष्टि हुँदैन। वैकल्पिक गठबन्धन बनाउन सक्ने ठानिएका 3 दल काङ्ग्रेस, माओवादी र जसपा एकले अर्काको मुख ताक्दा नयाँ सत्ता समीकरणको प्रयास 1 महिनादेखि गोलचक्करमै फसेको छ। कान्तिपुर समाचारका लागि दशरथ राई, काठमाडौँ। नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचको एकता बदर गर्ने सर्वोच्च अदालतको फैसला पुनरावलोकन नहुने भएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले दिएको निवेदनमा सर्वोच्च अदालतले पुनरावलोकनको अनुमति दिन अस्वीकार गरेको छ। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणा तथा न्यायाधीश द्वय तेजबहादुर केसी र प्रकाश कुमार ढुङ्गानाको इजलासले निवेदन अगाडि बढाउन अनुमति नदिने आदेश गरेको हो। नेकपा आफ्नो पार्टीको नाम भएको भन्दै ऋषिराम कट्टेलले दायर गरेको रिटमा न्यायाधीश बम कुमार श्रेष्ठ र कुमार रेग्मीको संयुक्त इजलासले फागुन 23 गते एमाले र माओवादी केन्द्रको एकतालाई अवैध ठहर गरेको थियो। निवेदकले माग नै नगरेको विषयमा अदालत प्रवेश गरेको दावी गरी दाहालले मङ्गलबार पुनरावलोकनको निवेदन दिएका थिए। अब बाँकी समाचार। काठमाडौँ तराई द्रुत मार्ग फास्ट ट्र्याकको सुरुङ र पुल निर्माणको दोस्रो प्याकेजको बोलपत्र प्रक्रिया रद्द गर्न सार्वजनिक लेखा समितिले निर्देशन दिएको छ। समितिले आज नेपाली सेना र रक्षा मन्त्रालयका अधिकृतलाई बोलाएर छलफल गरी बिना प्रतिस्पर्धा ठेकेदार छान्न खोजिएको भन्दै प्रक्रिया रद्द गर्न निर्देशन दिएको हो। पूर्व योग्यतामा एउटा कम्पनी मात्र छानिनु सार्वजनिक खरिद ऐन विपरीत भएको र यसबाट आर्थिक प्रतिस्पर्धा हुन नसकी राज्यलाई आर्थिक हानि हुन सक्ने भन्दै समितिले प्रक्रिया रद्द गर्न भनेको छ। प्रतिस्पर्धामा प्री क्वालिफिकेसन पछि जुन टेन्डर आह्वान गरिएको थियो त्यसमा प्री क्वालिफिकेसनबाट छनौट भएका पहिलो प्याकेजमा 2वटा र दोस्रो प्याकेजमा एउटा मात्रै कम्पनी छनौट भएको अवस्थामा चाहिँ प्रतिस्पर्धा हुन नसक्ने स्थिति पैदा भएको दोस्रो प्याकेज जुन छ एउटा मात्रै छनौट गरेको त्यसलाई चाहिँ रद्द गरेर पुनः प्रक्रिया सुरु गर्नलाई प्री क्वालिफिकेसनलाई प्रक्रिया सुरु गर्नको लागि चाहिँ निर्देशन दिने कुरा भयो। मकवानपुरको धोद्रेमा 2वटा सुरुङ मार्ग र पुल निर्माणका लागि पूर्व योग्यतामा 21वटा कम्पनी प्रतिस्पर्धामा थिए। नेपाली सेनाले गरेको पूर्व योग्यता परीक्षणमा चीनको पोली चाङदा इन्जिनियरिङ कम्पनी लिमिटेड योग्य देखिएको थियो। समितिले सार्वजनिक खरिद ऐन र नियमावली अनुसार खरिद प्रक्रिया पुनः सुरु गर्न निर्देशन दिएको छ। सरकारले 2074 जेठमा 4 वर्षभित्र काम सम्पन्न गर्ने गरी सेनालाई द्रुत मार्गको जिम्मा दिएको थियो। तर सेनाले अहिलेसम्म प्रगति देखिने गरी काम गर्न सकेको छैन। समितिले पूर्व योग्यता परीक्षण, बोलपत्र तथा प्रस्ताव आह्वान सम्बन्धी उपयुक्त निर्देशिका, कार्यविधि वा मापदण्ड तयार गरी उपलब्ध गराउन सार्वजनिक खरिद अनुगमन कार्यालयलाई समेत निर्देशन दिएको छ। भारतका विभिन्न कोरोना प्रभावित सहर हुँदै आएका नेपालीमा कोरोना संक्रमण देखिने दर बढ्दै गएको छ। पछिल्लो 2 साता यता गौरी फान्टा नाकाबाट भित्रिएका करिब 5000 मध्ये 1000 को परीक्षण गर्दा 42 जनामा भाइरस पुष्टि भएको छ। 4000 भने परीक्षण बिना नै नाकाबाट सिधै घर गएका छन्। गौरीफाटा नाका भएर चैत 3 गते यता मंगलबारसम्म 5152 जना नेपाल आएका छन्।
भारतमा कोरोना बढेको थाहा भएपछि 3 गते पहिलो पटक नाकामा परीक्षण गर्दा कोरोना भाइरसको संक्रमण देखिएको थियो। हालसम्म 1037 जनाको परीक्षण गर्दा 42 जनाको रिपोर्ट पोजिटिभ आएको छ। नाकामा पोजिटिभ रिपोर्ट आएकाहरूलाई आइतबारसम्म होम आइसोलेसनका लागि सिधै घर पठाउने गरिएको थियो। सोमबारदेखि भने धनगढी उपमहानगरपालिकाले वडा नम्बर 15 को उर्मामा स्थापना गरेको आइसोलेसनमा पठाउने गरेको छ। उनीहरूलाई रिपोर्ट नेगेटिभ नआएसम्म सोही आइसोलेसनमा राखिनेछ। पोजिटिभ छ उहाँलाई चाहिँ हामीले नगरपालिकाको आइसोलेसन वार्ड उहाँलाई हामी चाहिँ नेगेटिभ नहुँदासम्म हामी चाहिँ त्यही राख्ने गर्छौँ। त्यस्तो लक्षणसहितको केस हुन्छ, सास फेर्न गाह्रो, ज्वरो आउने, उहाँलाई चाहिँ हामीले चाहिँ सेतीमा चाहिँ होइन उपचारको लागि हामी चाहिँ सेतीमै पठाउँछौँ। भारतबाट आउनेहरूमा भाइरसको संक्रमण दैनिक बढ्दै जाँदा पनि कैलालीको धनगढी उपमहानगरपालिका बाहेक अन्य 12 स्थानीय तहले कुनै तयारी गर्न सकेका छैनन्। नाकामा परीक्षण प्रभावकारी बनाएर भारतबाट आउनेहरूको व्यवस्थापन चुस्त बनाउनु पर्ने स्थानीयको माग छ। बोर्डरमै चेक गरेर जसलाई कोभिड छ उहाँलाई उपचारका लागि आइसोलेसनमा राखेर निको भएपछि मात्र पठाउने। उहाँलाई सबैसँग सार्वजनिक बसमा कोभिड लागेका मान्छेलाई पनि पठाइदियो भने त अरूलाई पनि त्यसले सार्छ। सबैको सामूहिक दायित्व र सामूहिक प्रयास भयो भनेपछि पक्कै पनि यसको असरहरूलाई कम गर्न सकिन्छ, यसलाई न्यूनीकरण गर्न सकिन्छ। पछिल्लो 2 सातामा भारतबाट आएका 4000 जना भने परीक्षण बिनै सार्वजनिक सवारी मार्फत सिधै घर गएका छन्, जसले गर्दा भारतमा फैलिएको दोस्रो लहरको भाइरस संक्रमण समुदायमै पुग्ने खतरा बढेको छ। जोखिमलाई व्यवस्था गरिरहेका स्थानीय तहहरूलाई पूर्व तयारीमा जुट्न जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रले निर्देशन दिएको छ। पोजिटिभ देखियो भने त्यसलाई आइसोलेट गर्ने, यहीँ हस्पिटलमा राख्ने, आइसोलेसनमा राख्ने, त्यो चाहिँ हामीले तयारी गरिरहेका छौँ। सकेसम्म कोरोना समुदायमा पुग्न नदिने नै हाम्रो चाहिँ नेपाल सरकारको तयारी चाहिँ रहेको छ। भारतबाट आउने मानिसको व्यवस्थापन तथा कोरोना भाइरसको परीक्षणमा यसअघि गरिएको व्यवस्थाले सुदूरपश्चिममा पहिलो लहरको कोरोना समुदायसम्म पुगेको थियो। त्यसैले भारतमा फैलिएको दोस्रो भाइरस संक्रमणको लहरलाई रोक्न स्थानीय तह तथा प्रदेश सरकार पूर्व तयारीमा लाग्न आवश्यक देखिएको छ। कान्तिपुर समाचारका लागि महेन्द्र बम, धनगढी, कैलाली। कोरोना भाइरस संक्रमण दर फेरि बढ्न थाले पनि समुदायमा फैलिन नदिनका लागि भने प्रभावकारी कदम चालिएको छैन। अहिले आफै अस्पताल पुग्ने बाहेकको परीक्षण शून्य जस्तै छ। संक्रमण फैलिएको भारतबाट आएकाहरू सोझै समुदायमा पुगिरहेकाले महामारीले फेरि असोज कार्तिकमा जस्तै डरलाग्दो रूप लिन सक्ने जोखिम बढेको छ। चैत लागेपछि 19 दिनमै फागुन महिनाभरको हाराहारीमै संक्रमित थपिएका छन्। यस अवधिमा 62,000 नमुना परीक्षण गर्दा 2283 जनामा संक्रमण पुष्टि भइसकेको छ, जबकि फागुनमा 1,01,000 भन्दा बढी नमुना परीक्षण गर्दा 2621 जनामा संक्रमण देखिएको थियो। अर्थात् पछिल्लो समय नेपालमा संक्रमण दर बढेको छ। छिमेकी देश भारतमा महामारी फेरि तीव्र रूपमा फैलिएपछि नेपालीहरू स्वदेश फर्कने क्रम बढेको छ। त्यही कारण नेपालमा संक्रमण दर बढेको हुन सक्ने स्वास्थ्य मन्त्रालयको अनुमान छ। तर भारतबाट भित्रिएकाहरू बिना जाँच समुदायमा पुगेका छन्। सीमा नाका र समुदायमा PCR विधिबाट परीक्षण गरिएकै छैन। संक्रमणहरू बढ्दै जाँदा संक्रमणको अवस्थाहरूलाई हेरेर विश्लेषण गरेर त्यसअनुसारको निर्णय गर्ने, त्यसअनुसारको कार्यान्वयन गर्ने कुराहरू गर्न सकिन्छ। त्यसको पछिको पाटो भयो हो अहिलेलाई हामीले विशेष त संक्रमण बढी भएका ठाउँहरूबाट हवाई मार्गबाट अथवा स्थल मार्गबाट नेपाल प्रवेश गर्नुहुने व्यक्तिहरूको निगरानी बढाएका छौँ। भारतबाट आउनेलाई क्वारेन्टिनमा बस्न त आग्रह गरिएको छ, तर त्यसको कहीँ कतै निगरानी छैन। मन्त्रालयको आग्रहमा सीमा नाकामा शङ्का लाग्नेहरूको एन्टिजेन परीक्षण गरिएको छ, जुन PCR जस्तो भरपर्दो छैन। अहिले अस्पतालमा शल्यक्रिया गर्नुपर्ने बिरामी र विदेश जानेहरूले नमुना परीक्षण गराइरहेका छन्। समुदाय स्तरमा परीक्षण नै छैन, जसका कारण सरुवा रोग विशेषज्ञहरू असोज कार्तिकमा जसरी नै समुदायमा संक्रमण फैलन सक्ने जोखिम औल्याउँछन्। जो विदेशमा जान चाहन्छन् अथवा कुनै पनि अस्पतालमा कुनै पनि सर्जिकल प्रोसिड्युरहरू गर्नको लागि अथवा कुनै एक्जामिनेसन गर्नका लागि अनिवार्य PCR गरिन्छ, त्यस्ता व्यक्तिहरूको मात्र अहिले पछिल्लो समयमा टेस्टको सङ्ख्या तिनीहरूबाट भइराखेको छ। झन् हिसाब गर्ने भने 60-70% त्यस्ता व्यक्तिहरूको परीक्षण गरिएको छ। विभिन्न सरकारको लेभलमा एउटा समन्वय, सहकार र सहअस्तित्वको भावनाले काम गर्यो भने चाहिँ त्यसलाई व्यवस्थापन गर्न सकिन्छ। यदि त्यसमा कुनैमा पनि एउटा ग्याप देखियो भने चाहिँ त्यसलाई व्यवस्थापन गाह्रो हुन्छ। ठुलो दुर्घटनाको चाहिँ मूल्य चुकाउनु पर्ने अवस्था हुन्छ।
भारतबाट आउनेको व्यवस्थापनमा कमजोरी र समुदाय स्तरको परीक्षणमा भएको लापरवाहीले गत कार्तिक 5 मा एकै दिन 5743 जनामा संक्रमण पुष्टि भएको थियो। भारतमा नयाँ प्रकारको भाइरसले स्थिति भयावह भइरहेको र त्यहाँबाट नेपाल आउनेको संख्या बढिरहेको कारण उचित मात्रामा सतर्कता अपनाउन नसके परिस्थिति बिग्रदै जान सक्ने विशेषज्ञहरूको चेतावनी छ। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ। सडकमा अलपत्र परेका बालबालिकाका लागि सरकार अभिभावक भएको भाषण प्रधानमन्त्री स्वयंले थुप्रै पटक गरिसकेका छन्। सरकारले अभिभावकत्व लिन थालेपछि सडकमा भौतारिएर हिँड्ने बालबालिका देखिन छाडेको दावी प्रधानमन्त्रीले गरिरहँदा बालबालिका हराउने क्रम भने डरलाग्दो रूपमा बढेको तथ्य बाहिर आएको छ। प्रहरीका अनुसार 1.5 दशकमा 30,000 बालबालिका हराएकामा 49% अझै भेटिएका छैनन्। गत मङ्गलबार महोत्तरी भङ्गाहाबाट घाँस काट्न गएका 7 बालिका घर नफर्किएपछि परिवारमा कोलाहल मचियो। प्रहरीलाई पनि बेचैन बनायो। बुधबार बिहान 7 जना भारतको सीतामढीमा भेटिए। त्यहाँको प्रहरीले नेपाली सुरक्षा निकायलाई जिम्मा लगायो। 7 मध्ये 1 बालिकाले आफूहरू गायिका बन्न भारत जान लागेको प्रारम्भिक बयान दिएकी छिन्। उनीहरूलाई कसले गायिका बनाउने आश्वासन दिएको हो खुलेको छैन। प्रहरीका अनुसार भारतको सिमानासम्म अटोमा गएका उनीहरू त्यहाँबाट बस चढेर सीतामढी पुगेका हुन्। 10 देखि 18 वर्षका यी बालिका कसरी त्यति टाढा पुगे प्रहरीका लागि अनुसन्धानको विषय बनेको छ। जो समय जाने बेला पनि भारतीय प्रहरीहरूले उनीहरूलाई अब उनीहरूले नै हामीले दिइसकेपछि को छन् कि किन हिँड्न लागेको भन्ने कुरा एउटा शङ्का लगाएर चेक जाँच गर्ने बेलामा यिनीहरूलाई मात्र फेला परे र अन्य कसैलाई फेला पारेका छैनन्। अहिले चाहिँ कसैले यिनीहरूलाई फकाएर कुनै गैरकानुनी हिसाबले लग्यो कि अथवा उनीहरू आफै गयो भन्ने कुरा त्यो हामी प्रहरीले अनुसन्धानको विषय नै छ। आफ्नो बालबालिकाहरू चाहिँ के गरिरहेछन्, कस्तो गरिरहेछन्, उनीहरूको साथी सङ्गतिहरूले कस्ता किसिमका साथी सङ्गति छन्, त्यो साथी सङ्गति बालबालिकाको साथसाथै साथी सङ्गतिहरूप्रति पनि जानकारी राख्न र निगरानी राख्न पनि म अन्य अभिभावकलाई अनुरोध गर्छु। महोत्तरीका बालिका त सकुशल फर्किए, तर हराएर घर नफर्किने बालबालिकाको संख्या ठुलो छ। त्यसो त नेपालमा हराएका बालबालिकाको तथ्याङ्क नै डरलाग्दो देखिएका छन्। हराएका बालबालिका खोज्नकै लागि भनेर 2063 सालमा स्थापना भएको बालबालिका खोज तलास केन्द्रका अनुसार त्यस यताको अवधिमा 30,500 बालबालिका हराएका छन्। तीमध्ये 57% अर्थात् 17,500 बालिका हुन्। यो आर्थिक वर्ष गत साउन यता मात्रै 2388 जना बालबालिका हराएकोमा तीमध्ये 80% अर्थात् 1861 बालिका हुन्। केन्द्रको संयन्त्र अहिले हरेक जिल्ला प्रहरी कार्यालयसम्म पुगेको छ। केन्द्रले राखेको तथ्याङ्क अभिभावकले गरेको उजुरीमा आधारित हो। वर्षेनी 2000 भन्दा बढी बालबालिका हराइरहे पनि आधा बालबालिका कहाँ छन् अझै अत्तो पत्तो छैन। 63% बालिकाहरू हराएका छन् भने बालकभन्दा बालिकाहरू र त्यो पनि उमेर अलिकति बढी भइसकेपछि हराउने अवस्थालाई हामीले मूल्याङ्कन गर्दाखेरि यी बालिकाहरू कुनै न कुनै शोषण या कुनै न कुनै कार्य प्रयोजनको लागि चाहिँ हराउने गर्दछन् भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। बढी खुला सिमाना पनि भएको हुनाले हामीले यो सीमा नाकाहरूमा चाहिँ बालबालिकाहरूलाई चाहिँ रोक्ने संयन्त्रलाई चाहिँ अलिकति प्रभावकारी बनाउनुपर्छ। आपराधिक समूहले यौन हिंसादेखि अन्य जघन्य अपराधका लागि समेत बालबालिका प्रयोग गर्ने गरेका छन्। त्यसैले बालबालिकाको सुरक्षाप्रति अभिभावक र सरकार दुवै गम्भीर हुनुपर्ने देखिएका छन्। कान्तिपुर समाचारका लागि महोत्तरीबाट अमरकान्त ठाकुर र क्यामेरामा पशुपति बुढाथोकीका साथमा रमेश धमला, काठमाडौँ। वितरणमुखी कार्यक्रमका कारण विकास निर्माणका लागि स्रोत व्यवस्थापन गर्नै हम्मे परिरहेका बेला सरकारले सामाजिक सुरक्षा भत्ता बढाउने तयारी गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक रूपमै सामाजिक सुरक्षा भत्ता बढाउने घोषणा गरेका छन्। उनले यस्तो घोषणा गर्दा राज्य कोषको अवस्थातर्फ भने विचार पुर्याएको देखिँदैन। प्रधानमन्त्री ओलीले मङ्गलबार एक सार्वजनिक कार्यक्रम मार्फत आगामी आर्थिक वर्ष सामाजिक सुरक्षा भत्ता बढाउने उद्घोष गरे। साउन 1 गतेबाट सामाजिक सुरक्षा भत्ता अलिक बढ्छ नै, लागु हुने गरी साउन 1 गतेबाट लागु हुने गरी बढ्छ।
कसैलाई आपत्ति लाग्ला, आपत्ति लाग्छ भने फेरि मैले भनिदिन्छु, आपत्ति लाग्छ भने सामाजिक सुरक्षा भत्ता साउन 1 गतेबाट लागू हुने गरी बढाइनेछ। उता सरकारलाई भने त्यस्तो खर्च कहाँबाट जोहो गर्ने भन्ने चुनौती छ। सामाजिक सुरक्षा र अरू संरक्षणजन्य कार्यक्रममा गत आर्थिक वर्ष 1 खर्ब 47 अर्ब रुपियाँ खर्च भएकामा यो आर्थिक वर्ष 1 खर्ब 88 अर्ब छुट्याइएको छ। कर्मचारीको निवृत्ति भरण, उपदान, ज्येष्ठ नागरिक भत्ता, एकल महिला, अपाङ्गता भएका लगायतलाई दिइने भत्ता यसमा पर्छ। पेन्सन पाउने कर्मचारीको संख्यामा वृद्धि र औसत आयु बढेकाले भत्ता पाउनेको संख्यामा बढोत्तरी भइरहेको छ। आर्थिक वर्ष 2071-72मा सामाजिक सुरक्षामा 14 अर्ब रुपियाँ खर्च भएको थियो। त्यो वर्ष भत्ता पाउनेको संख्या 17 लाख थियो। अहिले यस्तो भत्ता पाउनेको संख्या 32 लाख पुगेको छ। नेपालमा चाहिने अब अन्य मुलुकहरूको तुलनामा हाम्रै जस्तै मुलुकहरू चाहिँ विकासोन्मुख मुलुकहरू जो छन्, अन्य मुलुकहरूको तुलनामा जीडीपीको सबैभन्दा धेरै सामाजिक सुरक्षामा खर्च गर्ने मुलुक नेपाल हो। झन्नै हामी सामाजिक सुरक्षामा चाहिँ जीडीपीको ग्रस डोमेस्टिक प्रोडक्टको झन्नै 4% चाहिँ नि अब सामाजिक सुरक्षामा खर्च हुन्छ। त्यो छिमेकी मुलुकहरूमा काहीँ पनि त्यति खर्च हुँदैन। त्यसकारण चाहिँ त्यो अब सामाजिक सुरक्षालाई देख्दाखेरि जहाँ जसलाई आवश्यकता छ तपाईँको चाहिँ नि न्यूनतम आवश्यकताहरू पुरा गरेर चाहिँ नि न्यूनतम जीवन स्तर कायम गर्नको लागि पनि चाहिँ नि उनीहरू चाहिँ नि आम्दानीका स्रोतहरू छँदै छैनन् भने त्यस्तालाई चाहिँ नि अब सामाजिक सुरक्षाको व्यवस्था गर्नुपर्छ। 2052मा जनै 100 रुपियाँका दरले वितरण गर्न थालिएको ज्येष्ठ नागरिक लगायतलाई दिने भत्ताको रकम अहिले 3000 पुगेको छ। 2074को निर्वाचनमा एमाले भत्ता प्रति व्यक्ति 5000 पुर्याउने आश्वासन दिएको थियो। लहरी आश्वासन र घोषणाका कारण आम्दानीको तुलनामा खर्च अकासिएको छ। आर्थिक वर्ष 2071-72मा सरकारको आम्दानी 5 खर्ब 31 अर्ब थियो। गत आर्थिक वर्ष 8 खर्ब 41 अर्ब आम्दानी गर्यो, अर्थात् आम्दानी 5 वर्षमा 58%ले बढ्यो। सामाजिक सुरक्षा खर्च भने यस अवधिमा करिब 10 गुणा बढ्यो। सिनियर सिटिजनहरुमा चाहिँ राम्रो गरी पुगेको छ, तर त्योभन्दा बाहेकको अरूमा चाहिँ अब महिला चाहिँ बालबालिकाको कुरा भयो, त्यसपछि अहिले अपाङ्गता भएका कोहरूको सन्दर्भमा चाहिँ त्यसमा हुनुपर्ने जति न्याय नभएको पनि छ। तर एउटा कुरा के छ भने अनुगमनको पर्याप्त अनुगमन हुन नसकेको कारणले गर्दा त्यसमा डुप्लिकेसन पनि भएको छ र सरकार पनि यसमा कतिपय अवस्थामा स्पष्ट छैन। नागरिकको सुरक्षा गर्नु सरकारको दायित्व हो, तर त्यसो भनेर ढुकुरीलाई ख्याल नगरी रकम बाँड्ने होलले नयाँ पुस्ताको थाप्लोमा ऋणको भारी थेगी नसक्नु गरी बन्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल सिन्हा र रूपक कुरेलाका साथमा सुदिल पोखरेल, काठमाडौँ। शेयर बजारमा आज 7.25 अर्ब रुपियाँको कारोबार भएको छ। यस्तै बजार मापन गर्ने परिसूचक 13 अङ्कले बढेर 2632 अङ्कमा पुगेको छ। बैंक, विकास बैंक, व्यापार, जलविद्युत, अन्य लगायत 9वटा समूहले परिसूचक बढाएका छन्। व्यापार समूहको परिसूचक सबैभन्दा धेरै 368 अङ्कले उकालो लागेको छ। यस्तै अन्य समूहको 64, विकास बैंकको 53 र जलविद्युत समूहको परिसूचक 24 अङ्कले बढेको छ। सान्जेन जलविद्युत, किसान लघुवित्त, अजोड इन्सुरेन्स लगायतका 6वटा कम्पनीका लगानीकर्ताले सबैभन्दा धेरै कमाएका छन्। जलविद्युत लगानी तथा विकास, सानिमा जनरल इन्सुरेन्स र चन्द्रगिरी हिल्स कम्पनीका लगानीकर्ताले 3% भन्दा धेरै गुमाएका छन्। आज 1,43,90,000 किता शेयर 7 अर्ब 25 करोड 9 लाख रुपियाँमा किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। सरकारले सबैभन्दा धेरै कर तिर्ने करदातालाई सम्मान गरेको छ। आन्तरिक राजस्व विभागले आज काठमाडौँमा एक कार्यक्रम गरी आर्थिक वर्ष 2075-76मा सबैभन्दा धेरै कर तिर्ने कम्पनी सूर्य नेपाललाई सम्मान गरेको हो। त्यसैगरी निर्यातकर्ता मध्ये बढी आयकर तिर्ने डाबर नेपाल उद्योगतर्फ हिमाल पावर, कृषि तथा पशुपन्छीजन्य उद्योगतर्फ अन्नपूर्ण एग्रो, सहकारी तथा लघु वित्ततर्फ छिमेकी लघु वित्त सम्मानित भएका छन्। यसैगरी बैंक मध्ये नबिल, बिमामा नेपाल पुनर्बिमा र विप्रेषणतर्फ आइएमईलाई सम्मान गरिएको छ। व्यक्तिगत रूपमा सबैभन्दा बढी आयकर विजय कुमार शाहले तिरेका छन्। सरकारले हरेक वर्ष मङ्सिर 1 गते कर दिवसका अवसरमा करदातालाई सम्मान गर्दै आएकामा यसपालि कोरोना महामारीका कारण 4.5 महिनापछि सम्मान गरिएको हो। अब बाँकी समाचार।
बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको बैठक सदस्य मुलुक म्यानमारको विषयमा प्रवेश नै नगरी बैठक सम्पन्न भएको छ। बिमस्टेकको आज बसेको 17औं परराष्ट्र मन्त्री स्तरीय बैठकमा म्यानमारमा भएको सैनिक कू र त्यसपछि भएको दमनको विषयले प्रवेश नै नपाएको हो। भर्चुअल बैठकमा सबै सदस्य राष्ट्रका प्रतिनिधि सहभागी भएका थिए। बुधबार भएको परराष्ट्र सचिव स्तरीय बैठकमा म्यानमार घटनाले प्रवेश नपाएपछि आलोचना भएको थियो। तर मन्त्रीस्तरीय बैठकले समेत म्यानमारमा सेनाको दमनप्रति आँखा चिम्लिएको छ। म्यानमारको घटनामा अहिलेसम्म बिमस्टेकका सदस्य मुलुकहरू आधिकारिक धारणा पनि सार्वजनिक गरेका छैनन्। बैठकमा सदस्य राष्ट्रबीच आपराधिक गतिविधि नियन्त्रणमा साझा धारणा बनाउने विषयमा छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, चीन र भारत जोड्ने रेलमार्ग कुरामै सीमित हुनुको मुख्य कारण के भन्नुहुन्छ? ए. अध्ययन नपुग्नु, बी. कमजोर पहल कदमी र सी. ल्याकत बाहिरका योजना। जनमतको नतिजा यस्तो छ। ए. अध्ययन नपुग्नुमा 20%, बी. कमजोर पहल कदमीमा 43% र सी. ल्याकत बाहिरका योजनामा 37%। अब आजको प्रश्न। जनमत। आज हाम्रो प्रश्न छ, सामाजिक सुरक्षा भत्ता बढाउने सरकारको तयारीलाई के भन्नुहुन्छ? ए. नागरिक दायित्वबोध, बी. ढुकुटीप्रति बेवास्ता र सी. मतदाता रिसाउने मेलो। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। काठमाडौँ उपत्यका लगायत देशका अधिकांश स्थानमा शुक्रबारदेखि देखिएको वायु प्रदूषण कम भएको छ। तुवालो पुरै हट्ने भने अझै केही दिन लाग्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गैराती परेको पानीका कारण वायु प्रदूषण घटेको हो। गैराती प्रदेश 1, बागमती र गण्डकी प्रदेशमा पानी परेको थियो। पोखरामा सबैभन्दा धेरै 20 मिलिमिटर पानी परेको थियो। पानीले धुलोका कण जमिनमा खसेकाले भिजिबिलिटी बढेको महाशाखाले जनाएको छ। महाशाखाका मौसमविदका अनुसार आज 7 किलोमिटर भिजिबिलिटी भयो। हिजो परेको पानीले वायुमण्डलमा प्रदूषणको मात्रा कम भएको तर पूर्ण रूपमा सफा हुन अझै 3-4 दिन लाग्ने महाशाखाले जनाएको छ। चाँडै नै नियन्त्रण हुन्छ, तर आगामी केही दिनसम्मको अवस्था हेर्दाखेरि यो बागमती, गण्डकी र प्रदेश 1 को पहाडी भागको थोरै स्थानमा मात्रै क्षणिक वर्षाको सम्भावना देखिएको छ। त्यो हुनाले केही मात्रामा त राहत होला, तर पछि फेरि प्रदूषणको मात्रा बढ्ने सम्भावना चाहिँ रहन्छ। देशका विभिन्न भागमा लागेको डडेलोले वायु प्रदूषण बढ्दा शुक्रबार र शनिबार भिजिबिलिटी 1 किलोमिटरमा झरेको थियो। आज उपत्यकामा वायु प्रदूषण सूचकाङ्क AQI 166मा झरेको छ। AQI शुक्रबार 551 सम्म मापन गरिएको थियो। प्रदूषणको मात्रा घटेकाले सबैजसो गन्तव्यमा तालिका अनुसार नै उडान भएको त्रिभुवन विमानस्थल कार्यालयले जनाएको छ। अब जनताको आवाज हामीले सिन्धुपाल्चोकमा सोधेका छौँ, विद्यालय तहमा पढ्दै गर्दा सानै उमेरमा हुने विवाह रोक्न कसले के गर्नु पर्ला? जनताको आवाज। बाल विवाहले गर्दाखेरि हुन सक्ने समस्याहरूबारे जानकारी दिने। बाल विवाह रोक्नको लागि विद्यालयको तल्लो तहबाट पाठ्यक्रम लागू गर्नु पर्यो। स्थानीय तहले नीति नियम कानुन बाल विवाह रोकथामको लागि बनाउनु पर्छ। घर परिवारले पनि रोजगार र शिक्षाको लागि प्रेरित गराउनु गर्नु। बाल विवाह सम्बन्धी अभिभावक, विद्यार्थी, शिक्षक रहेर छलफल गर्नु पर्यो। यदि बाल विवाह हुन लागेको छ भने कुनै पनि संस्था, बालबालिका सम्बन्धी संस्था वा प्रहरीमा खबर गर्ने। अभिभावकमा चेतना हुनुपर्छ, विद्यार्थीमा पनि चेतना हुनुपर्छ। आमा बाबाहरूले आफ्नो छोराछोरीहरूलाई सानै उमेरमा विवाह गर्न दिनु हुँदैन भनेर चेतना गराउनुपर्छ। छोराछोरी चाहिँ 15 वर्ष पुगेपछि बिहे गर्नुपर्छ भन्ने एउटा संस्कार छ, त्यो संस्कारलाई हटाउनुपर्छ। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। NBA महिला तथा पुरुष क्लब भलिबल प्रतियोगिता आजबाट सुरु भएको छ। पुरुषतर्फ APF र नेपाल पुलिस तथा महिलातर्फ न्यू डायमन्ड विजयी भएका छन्।
दस्तत रङ्गशाला स्थित कबडलमा भएको खेलमा पुलिसले नयाँ बजार सामाजिक युवा क्लबलाई 3-0 को सोझो सेटमा हरायो। पुलिसले पहिलो सेट सहजै 25-9 ले जितेको थियो। दोस्रो सेटमा नयाँ बजारले सुधारिएको खेल प्रदर्शन गर्यो। दोस्रो सेट 25-21 ले आफ्नो पक्षमा पारेको पुलिसले तेस्रो सेट 25-16 ले जितेर 3 अङ्क जोड्यो। यस्तै एपिएफले बुलबुले रारा क्लबलाई 25-20, 28-26, 18-25 र 32-30 को सेटमा हरायो। आजै महिलातर्फ न्यू डायमन्डले ढोरपाटनलाई 3-0 को सोझो सेटमा हरायो। तुलनात्मक रूपमा कमजोर ढोरपाटन न्यू डायमन्ड सामु निरीह देखियो। पहिलो सेट 25-6 ले जितेको न्यू डायमन्डले दोस्रो सेट 25-2 र तेस्रो सेट 25-5 ले आफ्नो पक्षमा पार्यो। काठमाडौँ ब्याडमिन्टन एकाडेमीले आगामी जेठ 20 देखि 22 गतेसम्म काठमाडौँ टिम च्याम्पियनसिप कर्पोरेट ब्याडमिन्टन प्रतियोगिता आयोजना गर्ने भएको छ। आज आयोजित पत्रकार सम्मेलनमा एकाडेमीले प्रतियोगितामा 16 टिमको सहभागिता रहने बताएको छ। टिमलाई 4 समूहमा विभाजन गरिनेछ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबडलमा हुने प्रतियोगिता लिग कम नकआउटका आधारमा खेलाइनेछ। 5 इभेन्ट्स मध्ये 3 इभेन्ट्स जित्ने टिमले खेल जित्नेछ। वरियता प्राप्त खेलाडीका लागि विजेताले 50,000 र उपविजेताले 35,000, सेमिफाइनल खेल्नेले 30,000 रुपियाँ प्राप्त गर्नेछन्। प्रतियोगिताको मुख्य प्रायोजक कुमारी बैंक भएको छ। बङ्गलादेश विरुद्धको 3 खेलको T20 सिरिज न्युजिल्यान्डले क्लिन स्विप गरेको छ। तेस्रो तथा अन्तिम खेलमा न्युजिल्यान्ड 65 रनले विजयी भयो। आज पहिले ब्याटिङ गरेको न्युजिल्यान्डले वर्षाका कारण 10 ओभरमा झारिएको खेलमा 4 विकेटको क्षतिमा 141 रन बनायो। मार्टिन गुप्टिलले 44 रन बनाए। फिन एलेनले विस्फोटक ब्याटिङ गरी 71 रनको योगदान गरे। उनले 29 बलमा 10 चौका र 3 छक्का प्रहार गरे। यस्तै ग्लेन फिलिप्सले 14 रन बनाए। जवाफमा बङ्गलादेश 9 ओभर 3 बलमा 76 रनमा अल आउट भयो। उसका 3 खेलाडीले मात्र दोहोरो अङ्क जोडे। मोहम्मद नईमले 19, सौम्य सरकारले 10 र मोसादेक होसेनले 13 रन बनाए। बङ्गलादेशको पारी ध्वस्त पार्ने क्रममा डोट एस्ट्रेलियाले 4 र टिम साउदीले 3 विकेट हात पारे। कान्तिपुर खेलकुद समाचार अहिले यति नै। धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी र राति 11 बजे नेपालीमा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।